मैले एउटा सामाजिक कार्यक्रममा बोल्ने क्रममा बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययनरत अध्ययन गरी फर्केका विद्यार्थीहरूप्रति विशेष गरी महिलाको विषयमा विवादमा तानिने कार्य भएको छ। यस विषयमा म यहाँ के प्रश्न गर्न चाहन्छु भने म आफै महिलाप्रति अति संवेदनशील व्यक्ति हुँ। महिला मलाई जन्माउने आमा हो, मेरो जीवन धान्ने जीवन साथी हो र हामीले जन्माएका छोरीहरू हो। म सचेत छु, छोरी मेरो जीवनको गर्व हो, छोरी मेरो सन्तान हो, छोरी मेरो भविष्य पनि हो। छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ। यसको निमित्त म खुल्ला कागज हुँ। मलाई पढे हुन्छ, मेरो परिवार बुझे हुन्छ। छोरीको अंश र वंश आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ। बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो। हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ? प्रश्न उठेको हो, मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु। यतिसम्म कि मेरो आफ्नै पार्टीका मित्रहरूको नामबाट उहाँहरूको अनुमति बिनै सामाजिक सञ्जाल मार्फत राजीनामा माग भएको समाचार गलत ढङ्गले आएको र साथीहरूले सामाजिक सञ्जालहरूमा खण्डन गरेको पनि देखेँ। यी कुराहरू हेर्दा म माथिभन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दात्री निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो, त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ। तर पनि सामाजिक रूपमा यति कुरा उठिसकेपछि वर्तमान प्रधानमन्त्री एवं सरकारले अगाडि सारेको समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।